नमस्कार दर्शबिन, यो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 11 यो बाँसबारी हो। अहिले म चाहिँ यो ठ्याक्कै उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 52 किलोमिटर यो पश्चिममा आएपछि कटारी बजार भेटिन्छ। त्यहाँदेखि कटारी बजारदेखि उत्तर लागेपछि करिब 32 किलोमिटर लागेपछि यो सिद्धिचरण लोकमार्गको यो बाँसबारी भन्ने ठाउँ आउँछ। यो सिद्धिचरण लोकमार्ग कटारीदेखि घुर्मीसम्मको 46 किलोमिटरमा यो अहिले 32 किलो बाँसबारी पुग्छ। अहिले म चाहिँ अब यो बाटो पछ्याउँदै पछ्याउँदै म यता कटारीतर्फ लाग्छु। यहाँ केही यो पर दुरीमा चाहिँ एउटा सडक यो खतराको रूपमा रहेको छ, त्यही सडकलाई खिच्न म लागिरहेको छु। बर्फी गर यो सिद्धिचरण लोकमार्ग हो। यो अहिले म उदयपुर जिल्लाको कटारी नगरपालिकादेखि 32 किलोमिटर यो उत्तरमा छु। यो कटारी ओलढुङ्गा चुलखुम जाने बाटो। आज मिति 2078 साल साउन महिनाको 27 गते बुधबार, अहिले बेलुकाको 6:40 गएको छ। यो उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 11 बाँसबारी हो। यो सोल करिडोर हो। यो चाहिँ उदयपुर जिल्लाको कटारी नगरपालिकाको वार्ड नम्बर 14 यो लेखानी हो। ल हाम्रो भाइको धेरै राम्रो यहीँको फलेको यो काँक्रा कति हो? अनि यो यो के हो काठ जस्तो? यो काठ भनेको रेकर्ड गरेर हिँड्नु हुँदो रहेछ। यो चाहिँ सिद्धिचरण लोकमार्ग हो। अहिले म यो कटारीको वार्ड नम्बर 11 बाँसबारीमा छु। यो चाहिँ कटारी नगरपालिकाको वार्ड नम्बर 11 हो। यो कटारी नगरपालिका वार्ड नम्बर 11 हो। यो सिद्धिचरण लोकमार्ग हो। अहिले म उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 11 स्थित यो बाँसबारीदेखि गोङबारीसम्मको यात्रामा छु। यो सिद्धिचरण लोकमार्ग हो। लोकमार्गको लेखानी यो सल्लेरी हो। कटारी नगरपालिका वार्ड नम्बर 11 सल्लेरी एकदम खतराको रूपमा यो उदयपुर जिल्लाको यो कटारी घुर्मीको सिद्धिचरण लोकमार्गको यो एकदम खतराको बाटो हामी आइपुगेका छौँ। त्यसले मैले देखाइरहेको छु। अहिले साँझको करिब 7 बजेको छ। अहिले म यो सिद्धिचरण लोकमार्गमा छु। धेरै समस्या हुने यो सिद्धिचरण लोकमार्गको यो कटारी घुर्मीको यो बास गाउँबारी नजिक यो खतरनाक भिड हो। बिजुलीको पोल चाहिँ यहाँ भत्किन लागेको छ। यो एकदम खतरनाक रोड हो। यहाँ पटक पटक दुर्घटना हुने डेन्जर गहिरो गएको छ। यस्तो ठाउँ छ खतरनाक।